नेपाल पत्रकार महासंघका नेतृत्वले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँ डराउने होइन, खुट्टा कमाउने होइन, तपाईँहरूको पछाडि सिङ्गो नेपाली सङ्घीय पत्रकारहरू छ, कसै धम्कीका भरमा तिमी खुट्टा नकमाऊ, आवश्यक पर्यो भने प्रेस चौतारी नेपालले ठिक छ त्याग गर्न तयार छ र हामी भन्न चाहन्छौँ, कसैले हामीलाई कमजोरी थाल्यो, सङ्घीय पत्रकारको हितका विरुद्ध लड्न थाल्यो, कोही लड्न आउँछ भने हाम्रा हातमा पनि पैसा बसेका छैनन्। प्रेस चौतारी नेपालका सदस्यका सबै साथीहरूका हातमा दही जमेर बसेका छैनन्, पानी भएका छैनन्, रगत बगेका छन् भन्ने कुरा म पुनर्मतापूर्वक राख्न चाहन्छु। विभिन्न पेसा व्यवसाय गरिरहेका मान्छेहरू पत्रकारितामा आबद्ध गरिसकेका नगरौँ, त्यसको छानबिन गरौँ, शुद्धि गरौँ, प्रेस चौतारी नेपालको तर्फबाट म स्वयं प्रस्ताव राखौँ। तर पत्रकारितासँग साइनो सम्बन्ध नभएका विभिन्न पेसा व्यवसाय गरेर पत्रकारितामा सदस्य दिलाउने कुनै लोकतान्त्रिक भनिएका संस्थाहरू खास गरी प्रेस युनियन यसमा कहिल्यै सहमत भएन र उसैले आज ठुलो कुरा गर्दै गलत ढङ्गले सदस्य वितरण गरिएको आरोप लगाएर जस्तै छ।